लोकसेवाको तयारी गरिरहनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। अनलाइन लोकसेवा क्लास युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी यहाँहरू समक्ष नेपालको संविधानको विकास क्रम भाग 1 लिएर उपस्थित भएका छौँ। शाखा अधिकृत, नायब सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, त्यसैगरी विभिन्न संस्थान एवं ब्याङ्कको लागि समेत उपयुक्त हुने यो टपिक्स आज तपाईहरूलाई पूर्ण प्रभावकारी हुनेछ भन्ने विश्वास लिएका छौँ। हामीले पाठ्यक्रमका कुनै पनि टपिक्सहरूलाई नछुटाइकन हरेक पटक यहाँहरू समक्ष पूर्ण जानकारी सहितको भिडियो लिएर उपस्थित हुने गर्दछौँ। भर्चुअल क्लासको रूपमा हामीले यहाँहरूलाई युट्युबमा विभिन्न भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। आज भने हामी यहाँहरू समक्ष नेपालको संविधानको बारेमा छलफल गर्नेछौँ। यहाँहरूले हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै लोकसेवा अनलाइन लोकसेवा क्लास युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हाम्रो पाठ्यक्रमले निर्धारण गरे अनुसार संविधान, राजनीतिक व्यवस्था, अधिकारमा आधारित सवाल र विषयहरू, नेपालको प्रशासनिक व्यवस्थाको विकास क्रमको बारेमा हामी छलफल गर्नेछौँ भने आजको यो पहिलो भिडियोमा अर्थात् भाग 1 मा नेपालको संविधानको बारेमा छलफल गर्न गइरहेका छौँ। नेपालको संविधानको बारेमा छलफल गर्नुपर्दा यसको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानून 2004 यो नेपालको पहिलो संविधान हो। प्रधानमन्त्री पद्म शमशेरले घोषणा गरेका 2004 माघ 13 गते यस संविधानमा सङ्कटकालीन अधिकार श्री 3 मा रहने व्यवस्था थियो भने यो संविधान 6 भाग 68 धारा 1 अनुसूची रहेको थियो। पद्म शमशेरले राजीनामा दिएपछि कार्यान्वयन नभएको यो संविधान घोषणा मात्र भएको हो भने कार्यान्वयन नभएको हो। 2004 फागुन 8 गते राजीनामा दिए पश्चात यो संविधान लागू भएन। 2005 वैशाख 1 गतेबाट लागू हुने भनिएकोमा यस संविधानमा लोकसेवा आयोगलाई दरखास्त परिषदको नामाकरण गरिएको थियो भने महालेखा परीक्षक, प्रधान जाँचकी अड्डा संवैधानिक आयोगका रूपमा रहेका थिए। श्री 3 को अध्यक्षतामा श्री 5 बाट नियुक्त हुने 5 सदस्यीय मन्त्रीमण्डलको गठन हुने व्यवस्था थियो भने जसमा 2 जना मन्त्री व्यवस्थापिकाका निर्वाचित सदस्यबाट हुने व्यवस्था थियो। यस संविधानमा 2 सदनात्मक व्यवस्थापिका रहेको थियो। माथिल्लो सभालाई भारधारी सभा भनिन्थ्यो जसमा 20 देखि 30 सदस्य हुन्थे भने तल्लो सदनलाई राष्ट्रिय सभा भनिन्थ्यो जसमा निर्वाचित 42 जना, श्री 3 बाट निर्वाचित अर्थात् मनोनित 28 जना गरी 70 सदस्यीय तल्लो सदन अर्थात् राष्ट्रिय सभाको गठन गर्ने व्यवस्था थियो। प्रधान न्यायालयको व्यवस्था प्रधान न्यायाधीश सहित 8 देखि 12 सदस्यसम्म अर्थात् 12 जनासम्म न्यायाधीश रहने व्यवस्था थियो। श्री 3 ले 6 महिनासम्म संशोधन वा स्थगन गरी सम्पूर्ण शासन सत्ता श्री 3 आफैमा केन्द्रित गराउन सक्ने अधिकार यस संविधानले श्री 3 मा अधिकार दिएको थियो। अब नेपालको अन्तरिम शासन विधान 2007 यो नेपालको दोस्रो संविधान हो। लागू भएको पहिलो संविधान र घोषणा भएको दोस्रो संविधान हो नेपालको अन्तरिम शासन विधान 2007। 2007 चैत 29 गते श्री 5 त्रिभुवनबाट यो संविधान घोषणा भएको थियो भने 6 पटक संशोधन भएको थियो। 7 भाग 73 धारा र 4 अनुसूची रहेको यो संविधान कहीँ कतै 74 भाग 74 धारा र 4 अनुसूची पनि भएको पाइन्छ। तर खासमा यस संविधानमा 7 भाग 73 धारा र 3 अनुसूची थिए। नेपालमा पहिलो पटक राज्यका निर्देशक सिद्धान्त लागू गरिएको संविधान नेपालको अन्तरिम शासन विधान 2007 हो। राजाप्रति उत्तरदायी मन्त्री परिषदको गठन गर्ने प्रावधान थियो भने प्रधान न्यायालयको व्यवस्था पनि गरिएको थियो। सल्लाहकार सभा नामक एक व्यवस्थापिका सभा रहेको थियो।
प्रधान न्यायालय, महालेखा परीक्षक, पब्लिक सर्भिस कमिसन जस्ता संवैधानिक आयोगहरूको व्यवस्था गरिएको थियो। संकटकालीन अधिकार, अवशिष्ट अधिकार र संविधान संशोधन गर्ने अधिकार श्री 5 मा निहित थियो। हामीले यहाँहरू समक्ष नेपालको अन्तरिम शासन विधान 2007 का मुख्य प्रावधानहरूको बारेमा छलफल गर्यौं। यो यति विषयवस्तु भए यहाँहरूको तयारीलाई पूर्णता हुन्छ भन्ने हामीले विश्वास लिएका छौं। त्यसैगरी नेपालको तेस्रो संविधान अर्थात् लागू भएको दोस्रो संविधान हो नेपाल अधिराज्यको संविधान 2015। राजा महेन्द्रबाट 2015 फागुन 1 गते जारी भएको यस संविधान भगवती प्रसाद सिंहको अध्यक्षतामा 5 सदस्यीय संविधान मस्यौदा समितिको गठन पश्चात निर्माण भएको हो। उक्त समितिले यस संविधानलाई 10 भाग 77 धारा 3 अनुसूचीमा केन्द्रित गरेको थियो, अर्थात् यतिभित्र निर्माण गरेको थियो। अमेरिकी संविधानविद सर आइभर जेनिङको सहयोग यस संविधान निर्माणमा लिएको थियो। धारा 55 ले दिएको अधिकार प्रयोग गरी राजा महेन्द्रबाट 2017 साल पुस 1 गते दलमाथि प्रतिबन्ध लगाए, साथै सरकार पनि अपदस्थ गरे। संक्षिप्त नाम र प्रकाशन धारा 73 लागू गराउने थियो भने धारा 75 तत्कालै जारी भएको मितिदेखि र अन्य धाराहरू 2016 असार 16 गतेदेखि लागू गर्ने व्यवस्था थियो। नेपाल एक अखण्ड अविभाज्य सार्वभौम सत्ता हिन्दू अधिराज्यको रूपमा स्थापित गरिएको थियो। यो संविधानले भने देवनागरी लिपिको नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता दिएको थियो। यो संविधानबाट मुलुकको मूल कानून संविधान हो भनी परिभाषा स्पष्ट गरिएको थियो। राजा स्वयं वा राजाले नियुक्त गर्ने मन्त्री कार्यकारी अधिकार अर्थात् राजाले नियुक्ति गरेका मन्त्रीहरू कार्यकारी अधिकार सहितको मन्त्रीमण्डल गठन गर्ने व्यवस्था थियो। 2 देखि 14 सदस्यीय मन्त्री परिषद रहने व्यवस्था यस संविधानमा थियो। यो संविधानमा 2 सदनात्मक व्यवस्थापिका थिए। पहिलो सभालाई महासभा भनिन्थ्यो। 36 जना सदस्य रहने, जसमा श्री 5 बाट 18 जना र अन्य निर्वाचित 18 जना गरी 36 जना महासभाका सदस्य हुन्थे भने प्रतिनिधि सभा 109 सदस्य थियो, प्रत्यक्ष निर्वाचित। प्रतिनिधि सभाको सदस्यको नेतृत्वमा मन्त्रीमण्डल गठन हुने व्यवस्था नेपाल अधिराज्यको संविधान 2015 मा गरिएको थियो। व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको सर्वोच्च स्थानमा श्री 5 रहने व्यवस्था थियो। लोक सेवा आयोग, महालेखा परीक्षक जस्ता संवैधानिक अंगहरूको व्यवस्था गरिएको थियो। संविधान जारी हुँदा मन्त्री परिषदका अध्यक्ष सुवर्ण शमशेर थिए। हामीले नेपाल अधिराज्यको संविधान 2015 का मुख्य प्रावधानहरू पनि यहाँहरू समक्ष छलफल गरेका छौं। अब हामी यहाँहरू समक्ष नेपालको संविधान 2019 को बारेमा छलफल गर्न गइरहेका छौं। विक्रम सम्वत 2019 पौष 1 गते राजा महेन्द्रबाट जारी गरिएको संविधान हो नेपालको संविधान 2019। ऋषिकेश शाहको अध्यक्षतामा 6 सदस्यीय समितिद्वारा निर्मित यस संविधानमा कुलशेखर शर्मा सदस्य सचिव थिए। यस संविधानको पहिलो संशोधन 2023 माघ 14 गते भएको थियो। गाउँ फर्क राष्ट्रिय अभियान विषयलाई समावेश गरिएको थियो भने दोस्रो संविधान संशोधन 2032 मङ्सिर 26 गते भएको थियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेर। त्यसैगरी यस संविधानको तेस्रो संशोधन 2037 साल पुस 1 गते भएको थियो, जसमा निर्वाचन आयोगलाई थप गरिएको थियो। यहाँहरूले बुझ्नुपर्ने भनेको पहिलो संशोधन 2023 मा गाउँ फर्क अभियान, त्यसैगरी 2032 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था भने 2037 मा निर्वाचन आयोगको व्यवस्था यस संविधानमा गरिएको थियो र 3 पटक संशोधन भएको थियो। यस संविधानमा 20 भाग 97 धारा र 6 अनुसूची रहेका थिए। सार्वभौम सत्ता सम्पन्न हिन्दू अधिराज्यको रूपमा नेपाललाई परिभाषित गरिएको थियो भने जन्मसिद्ध र अंगीकृत गरे 2 प्रकारका नागरिकताको व्यवस्था गरिएको थियो। एक सदनात्मक व्यवस्था यस संविधानमा गरिएको थियो। 140 प्रत्यक्ष निर्वाचित प्रणालीबाट, जसमा
112 निर्वाचन र 28 राजाबाट मनोनित गरी 140 सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट एक सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको थियो, जसलाई राष्ट्रिय पञ्चायत पनि भनिन्थ्यो। राज्यको निर्देशक सिद्धान्तको रूपमा पञ्चायत निर्देशक सिद्धान्तको व्यवस्था गरिएको थियो। अब हामी यहाँहरू समक्ष नेपाल अधिराज्यको संविधान 2047 को बारेमा छलफल गर्न गइरहेका छौं। विक्रम सम्वत 2047 कार्तिक 23 गते लागू भएको संविधान हो नेपाल अधिराज्यको संविधान 2047 राजा वीरेन्द्रबाट। विश्वनाथ उपाध्यायको अध्यक्षतामा 10 सदस्य संविधान सुझाव आयोगको गठन गरिएको थियो। एक पटक पनि संशोधन नभएको संविधान हो नेपाल अधिराज्यको संविधान 2047। 23 भाग 133 धारा र 3 अनुसूची यस संविधानमा रहेका थिए भने नेपाली जनतामा निहित सार्वभौम सत्ताको व्यवस्था गरिएको पहिलो संविधान थियो। नेपाल एक बहुभाषिक, बहुजातिक, प्रजातान्त्रिक, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न हिन्दू संवैधानिक राजतन्त्रात्मक राज्य भनी परिभाषित गरिएको थियो भने मृत्युदण्ड हुने गरी कानून बनाउन नपाइने व्यवस्था यस संविधानमा गरिएको थियो। मस्यौदा समितिका अध्यक्ष विश्वनाथ उपाध्याय थिए। यस संविधानमा प्रतिनिधि सभा 205 सदस्य र राष्ट्रिय सभा 60 सदस्य गरी 2 वटा प्रतिनिधि सभाको व्यवस्था गरिएको थियो। अब यहाँहरू समक्ष नेपालको संविधान 2047 मा भएका प्रमुख प्रावधानहरू बताइरहेका छौं। यस संविधानमा धारा 116 असंशोधनीय अर्थात् संशोधन गर्न नमिल्ने थियो भने यस संविधानको दुर्बल पक्ष भनेको समावेशीपन थिएन। अब यहाँहरू समक्ष हामी प्रतिनिधि सभा घोषणापत्र 2063 को बारेमा थोरै छलफल गर्न गइरहेका छौं। यसलाई नेपालको म्याग्ना कार्टा भनिन्छ। प्रतिनिधि सभा घोषणापत्र 2063 लाई नेपालको म्याग्ना कार्टा भनिन्छ भने पुनर्स्थापित संसदले घोषणा गरेको थियो प्रतिनिधि सभा घोषणापत्र 2063। 2063 साल जेठ 4 गते प्रतिनिधि सभा घोषणापत्र जारी भएको थियो भने श्री 5 संसदको अङ्ग नमानिने व्यवस्था थियो। राजामा निहित कार्यकारी अधिकार खारेज गरिएको थियो भने राष्ट्रिय गान समेत खारेज गरिएको थियो। शाही नेपाली सेनालाई नेपाली सेना भनी रूपान्तर गरिएको थियो। अब नेपालको अन्तरिम संविधान 2063 को बारेमा छलफल गर्न गइरहेका थियौं। जनताबाट घोषणा भएको पहिलो संविधान नेपालको अन्तरिम संविधान 2063 हो। सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित भएको पहिलो संविधान नेपालको अन्तरिम संविधान 2063 हो। धर्मनिरपेक्ष राष्ट्र स्वीकार गरिएको थियो भने कार्यकारिणी अधिकार मन्त्री परिषदमा थियो। राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति रहने व्यवस्था थियो भने 2063 साल माघ 1 गते जारी गरिएको थियो। 2072 साल असोज 3 गते खारेज भएको थियो। पूर्व न्यायाधीश लक्ष्मण प्रसाद अर्यालको अध्यक्षतामा 16 सदस्य संविधान निर्माण समिति गठन गरिएको थियो र उतै समितिले यो संविधान निर्माण गरेको थियो। यस संविधानमा 25 भाग 167 धारा र 4 अनुसूची रहेका छन्। राज संस्थाको बारेमा निर्णय गर्ने अधिकार संविधान सभालाई दिएको थियो। राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक निकायको रूपमा स्वीकार गरेको यस संविधानले सबै तहमा भलवाला न्यायाधीशलाई संविधान प्रति शपथ लिनुपर्ने व्यवस्था गरेको थियो। एक सदनात्मक व्यवस्थापिकाको व्यवस्था थियो भने 12 पटक संशोधन भएको थियो। अब यहाँहरू समक्ष नेपालको संविधानको बारेमा छलफल गर्न गइरहेका छौं। 2072 साल असोज 3 गते जारी भएको संविधान हो नेपालको संविधान। 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। संविधान सभाबाट निर्मित नेपालको पहिलो संविधान हो। संघीय लोकतान्त्रिक शासन व्यवस्था स्वीकार गरेको यस संविधानले धर्मनिरपेक्ष राज्यको रूपमा स्वीकार गरिएको थियो। 7 प्रदेशको संघीय संरचना विभाजन गरिएको थियो जसले राज्यको पुनर्संरचना गरेको थियो।
सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको संरचना नेपालको राजनीतिक संरचनाको रूपमा रहेको थियो। 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने संसदीय चरित्र विपरीतको व्यवस्था यस संविधानमा गरिएको थियो। राष्ट्रपतिबाट नियुक्त प्रदेश प्रमुख रहने व्यवस्था थियो भने 13वटा संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको थियो। केन्द्रमा 2 सदनात्मक, प्रदेशमा 1 सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको थियो भने नेपालमा बोलिने सबै मातृभाषालाई नेपाली राष्ट्र भाषाको मान्यता दिएको थियो। नागरिकको कर्तव्य उल्लेख भएको यो पहिलो संविधान हो भने राष्ट्रपतिबाट मन्त्री परिषदको सिफारिसमा जुनसुकै अदालतबाट भएका सजायलाई मुल्तवी वा कम गर्न सक्ने व्यवस्था थियो। राष्ट्रिय एकताको प्रतीक राष्ट्रपति रहने व्यवस्था थियो भने राष्ट्रिय सभा स्थायी सदनको रूपमा व्यवस्था गरेको छ। सङ्घ र प्रदेश तथा प्रदेश बीच विवाद समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रादेशिक परिषदको गठन गर्ने व्यवस्था गरिएको छ। अब यहाँहरू समक्ष हामी नेपालको संविधान को बारेमै छलफल गर्न गइरहेका छौं, जसमा प्रस्तावना धारा 1 देखि 9 सम्म, नागरिकता 10 देखि 15, मौलिक हक र कर्तव्य 16 देखि 48, राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व 49 देखि 55, राज्यको संरचना र शक्तिको बाँडफाँड 56 देखि 60, राष्ट्रपति र उपराष्ट्रपति 61 देखि 73, संघीय कार्यपालिका 74 देखि 82, संघीय व्यवस्थापिका 83 देखि 108, संघीय व्यवस्थापन कार्यविधि 109 देखि 114, आर्थिक कार्यप्रणाली 115 देखि 125, न्यायपालिका 126 देखि 156, महान्यायाधिवक्ता 157 देखि 161, प्रदेश कार्यपालिका 162 देखि 174, प्रदेश व्यवस्थापिका 175 देखि 196, प्रदेश व्यवस्थापन कार्यविधि 197 देखि 202 र प्रदेश आर्थिक कार्य प्रणाली 203 देखि 213 सम्म धारामा व्यवस्था गरिएको थियो। यहाँहरूले हाम्रो यो स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। त्यसैगरी स्थानीय कार्यपालिका 214 देखि 220, स्थानीय व्यवस्थापिका 221 देखि 227, स्थानीय आर्थिक कार्यप्रणाली 228 देखि 230, संघ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध 231 देखि 237, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था 238 देखि 239, महालेखा परीक्षकको व्यवस्था 240 देखि 241, लोकसेवा आयोगको व्यवस्था 242 देखि 244, निर्वाचन आयोगको व्यवस्था 245 देखि 247, राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था 248 देखि 249, राष्ट्रिय स्रोत तथा वित्त आयोगको व्यवस्था 250 देखि 251 र अन्य आयोगहरूको व्यवस्था 252 देखि धारा 265 सम्म व्यवस्था गरिएको थियो। त्यसैगरी राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था 266 देखि 268 भने राजनैतिक दल सम्बन्धी व्यवस्था 269 देखि 272 मा गरिएको थियो भने संकटकालीन अधिकार 273 देखि 273 सम्म र संविधान संशोधन 274 मा, त्यसैगरी विविध सम्बन्धी व्यवस्था 275 देखि 294 मा भने संक्रमणकालीन व्यवस्था 295 देखि 305 सम्म व्यवस्था गरिएको थियो। परिभाषा र व्याख्या 306 देखि 306 बीचमा छ भने संक्षिप्त नाम प्रारम्भ र खारेजी 307 देखि 308 मा व्यवस्था गरिएको छ। यहाँहरूले हाम्रो यो स्क्रिनमा कुन कुन व्यवस्थाहरू चाहिँ कुन कुन धारामा छ भनेर सर्टकटमा यति चाहिँ जान्नुपर्ने हुन्छ र यहाँहरूलाई यति कुरा कण्ठ पार्नुपर्ने हुन्छ। अब नेपालको संविधानका अनुसूचीहरू: अनुसूची 1 राष्ट्रिय झण्डा, अनुसूची 2 राष्ट्रिय गान, अनुसूची 3 निशाना छाप, अनुसूची 4 प्रदेशमा रहने जिल्लाहरूको विवरण भने अनुसूची 5 मा संघको अधिकार, 6 मा प्रदेशको अधिकार, 7 मा संघ र प्रदेशको अधिकार, 8 मा स्थानीय तहको अधिकार भने 9 मा संघ प्रदेश र स्थानीय तहको अधिकारको व्यवस्था गरिएको छ। अब हामी यहाँहरूलाई नेपालको संविधान यहाँहरूले अनिवार्य जान्नै पर्ने हुन्छ। नेपालको संविधान 2072 का मूलभूत प्रावधानहरूको बारेमा हामीले एकदम छोटो तर कुनै पनि त्यसका अन्तर्निहित व्यवस्थाहरूलाई नछुटाइकन र कुनै पनि नछुटाइकन एकदम छोटो रूपले यहाँहरू समक्ष प्रस्तुत गरेका छौं। यहाँहरूको तयारीका लागि यति भए पूर्णता
हुनेछ अर्थात् पर्याप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यहाँहरूले यो संविधान अनिवार्य जान्नै पर्छ। हरेक तहका परीक्षाका लागि यो नेपालको संविधानको बारेमा अनिवार्य सोध्छ नै सोध्छ। त्यसैले यहाँहरूले यसलाई विशेष तयारी गर्नुहुनेछ भन्ने पनि विश्वास लिएका छौँ। अब यहाँहरू समक्ष भाग 1 बाट हामी डिटेल नेपालको संविधानलाई छोटो फर्ममा अध्ययन गर्न गइरहेका छौँ। त्यसका अन्तर्निहित व्यवस्थाहरू एकदम सजिलै यहाँहरूले जान्ने तरिकाले, बुझ्ने तरिकाले त्यसलाई चाहिँ बुदा टिपोट गरेर हामीले प्रस्तुत गरेका छौँ। भाग 1 संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भन्ने व्यवस्था छ। सारौं सत्ता र राजकीय सत्ता जनतामा निहित भने राष्ट्रको परिभाषा पनि भाग 1 मा गरेको छ। राष्ट्र भन्नाले बहुभाषिक, बहुजातिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान र एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनी परिभाषित गरिएको छ। त्यसैगरी राज्यको परिभाषालाई नेपाल स्वतन्त्र, अविभाजित, सारौं सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो भनी व्यवस्था गरिएको छ। भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्ने बुझिन्छ भनी परिभाषित गरेको छ। त्यसैगरी राष्ट्रिय हित प्रतिकूलको आचरण र कार्य संघीय कानून बमोजिम दण्डनीय हुने व्यवस्था। राष्ट्रभाषा भन्नाले नेपालमा बोलिने सबै मातृभाषाहरूलाई लिएको छ भने सरकारी कामकाजको भाषा नेपाली, तर प्रदेश सरकारी कामकाजको भाषा बहुसंख्यकले बोल्ने भाषा वा एक भन्दा बढी पनि हुन सक्ने व्यवस्था र अत्यन्त उदार व्यवस्था यो संविधानमा गरिएको छ। भने यस संविधानमा 8 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था छ भने 9 मा राष्ट्रिय गान र निशाना छाप सम्बन्धी व्यवस्था गरिएको छ। अब भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ। नागरिकताबाट वञ्चित कसैलाई पनि नगरिने प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकता दिने व्यवस्था गरेको छ। बाबु आमाको नामबाट नागरिक वंशजको आधारमा नागरिकता लिने व्यवस्था पनि गरेको छ। नेपाली नागरिक आमाबाट जन्म भई नेपालमा बसोबास गरेमा र बाबुको पहिचान नभएमा वंशज तर बाबु विदेशी भएको पहिचान भएमा अंगीकृत नागरिकतामा परिवर्तन गरिने व्यवस्था यस संविधानले गरेको छ। नेपाली नागरिकसँग विवाह गरेकी महिलालाई अंगीकृत नागरिकता दिने व्यवस्था पनि यस संविधानले गरेको छ भने विदेशी नागरिकसँग विवाह गरेकी महिलाबाट जन्मेको सन्तानले विदेशी नागरिकता नलिएको ठहरेमा अंगीकृत नागरिकता तर बाबु आमा दुवै नेपाली नागरिक भइसकेको भए वंशजको आधारमा नागरिकता दिने व्यवस्था पनि गरेको छ। त्यसैगरी समानार्थ नागरिकताको पनि व्यवस्था गरेको छ भने आमा वा बाबुको नामबाट नागरिकता पाउने आमा वा बाबुको नामबाट नागरिकता पाउने व्यवस्था यस संविधानले गरेको छ। नागरिकताको प्राप्ति, पुनर्प्राप्ति, समाप्ति संघीय कानून बमोजिम हुने व्यवस्था गरिएको छ। गैर आवासीय नागरिकता भन्नाले सार्क बाहेकका मुलुकमा बसोबास गरेका र ती देशको नागरिकता लिएका नागरिक वा बाबु आमा वा बाजे बजै नेपाली भएमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकता दिन सक्ने व्यवस्था गरेको छ। यसबाट के बुझ्नु पर्यो भने जो नागरिक सार्क राष्ट्र बाहेक अरू देशमा बस्नुहुन्छ उहाँहरूको बाबु बजै वा आमा बुबा नेपाली नागरिक रहेछन् भने त्यस्ता महानुभावहरूलाई गैर आवासीय नागरिकता दिइन्छ, जसले सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार पाउँछ भने राजनीतिक अधिकार पाउँदैन। अब यहाँहरु समक्ष भाग 3 मा मौलिक हक र कर्तव्यको व्यवस्था गरेको छ। सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16 मा व्यवस्था गरिएको छ, जसमा मृत्युदण्डको सजाय हुने गरी कानून निर्माण नगरिने व्यवस्था गरेको छ। त्यसैगरी धारा 15 मा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक पश्चात 17 मा स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। कानून बाहेक वैयक्तिक स्वतन्त्रताबाट वञ्चित नगरिने र प्रत्येक नागरिकलाई देखाएका स्वतन्त्र हुने व्यवस्था गरेको छ। 1 विचार र अभिव्यक्ति स्वतन्त्रता, 2 बिना हताहत शान्तिपूर्ण भेला हुन पाउने
त्यसैगरी 3 राजनैतिक दल खोल्न पाउने, 4 नेपालको कुनै पनि भूभागमा आवत जावत गर्न र बसोबास गर्न पाउने, 5 नेपालको कुनै पनि भूभागमा पेशा व्यवसाय रोजगार उद्योग सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ भने धारा 18 मा समानताको हक सम्बन्धी व्यवस्था गरेको छ। कानुनको दृष्टिमा सबै समान रहने र कानुनको समान संरक्षणबाट वञ्चित नगरिने व्यवस्था छ। कानुनको प्रयोगमा कुनै पनि आधारमा भेदभाव नगरिने तर पछाडि परेका वर्गको उत्थानका लागि विशेष व्यवस्था गर्ने कानुन बनाउन सकिने व्यवस्था पनि गरेको छ भने आर्थिक विपन्नता भन्नाले संघीय कानुनले तोकेको आय भन्दा कम भएको व्यक्तिलाई मानिने व्यवस्था गरेको छ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानलाई समान हक हुने व्यवस्था गरेको छ। त्यसैगरी धारा 19 मा सञ्चारको हक छ भने 20 मा न्याय सम्बन्धी हक छ। पक्राउ भएको कारण सहितको सूचना नदी थुनामा नराखिने व्यवस्था छ भने धारा 19 मा सञ्चारको हक सम्बन्धी व्यवस्था छ। त्यसैगरी धारा 20 मा न्याय सम्बन्धी हकको व्यवस्था छ। पक्राउ भएको कारण सहितको सूचना नदी थुनामा राखिने छैन भन्ने व्यवस्था गरेको छ। आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने व्यवस्था पनि छ भने कानुनी व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ। कानुन व्यवसायीले गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ। शत्रु देशको नागरिकको हकमा भने यो व्यवस्था लागू नहुने व्यवस्था छ। पक्राउ भएको व्यक्ति बाटो म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने व्यवस्था छ भने मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने र मुद्दा हेर्ने अधिकारीले आवश्यक आदेश बाहेक मुद्दा हेर्ने अधिकारीको आदेश बाहेक थुनामा राख्न नहुने व्यवस्था छ। निवारक नजरबन्द शत्रु देशको नागरिकको हकमा भने यो व्यवस्था लागू हुँदैन। त्यसैगरी निज व्यक्ति एकै कसुरमा एकपटक भन्दा बढी मुद्दा दायर गर्न र सजाय नहुने व्यवस्था पनि संविधानमा गरेको छ भने निज व्यक्तिलाई निज विरुद्ध गरेको सजायको जानकारी हुनुपर्ने व्यवस्था छ। असमर्थ पक्षलाई निशुल्क कानुनी सेवा दिने व्यवस्था यस संविधानले गरेको छ। त्यसैगरी धारा 21 मा अपराध पीडितको हक छ भने कानुन बमोजिम सामाजिक पुनर्स्थापना क्षतिपूर्ति सहितको न्याय पाउने हक यस अन्तर्गत पर्दछ। त्यसैगरी धारा 22 मा यातायात विरुद्धको हक पर्नेछ भने पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई यातना दण्डनीय हुनेछ। कानुन बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था यातना विरुद्धको हकमा गरिएको छैन। त्यसैगरी धारा 23 मा निवारक नजरबन्द विरुद्धको हकको व्यवस्था छ। पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्द राख्न नहुने, निजको परिवार सदस्य वा नजिकको नातेदारलाई कानुन बमोजिम जानकारी दिनुपर्ने व्यवस्था गरेको छ। अन्यथा कानुन बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था पनि गरिएको छ भने धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकको बारेमा व्यवस्था गरिएको छ। कुनै पनि निजी वा सार्वजनिक स्थलमा कुनै प्रकारको छुवाछुत तथा भेदभाव नगरिने व्यवस्था गरिएको छ भने वस्तु सेवा वा सुविधा उत्पादन र वितरण सबैलाई समान गरिने व्यवस्था गरिएको छ भने सामाजिक भेदभावमा आधारित विचार प्रचार प्रसार गर्न वा जातीय विभेदलाई प्रोत्साहन नदिने व्यवस्था पनि गरिएको छ। यो कार्य कानुन बमोजिम दण्डनीय र कानुन बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था यस संविधानले गरेको छ। त्यसैगरी धारा 25 मा सम्पत्तिको हक सम्बन्धी व्यवस्था रहेको छ। सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिका अन्य कारोबार गर्ने हक हुनेछ। कर र प्रगतिशील कर लगाउन सक्ने व्यवस्था पनि गरेको छ भने सम्पत्ति भन्नाले चल अचल र बौद्धिक भनी परिभाषित गरिएको छ भने धारा 26 मा धार्मिक स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरेको छ। धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ जस अन्तर्गत आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचना दिन कसैलाई बाध्य नपारिने व्यवस्था गरेको छ। त्यसैगरी धारा 29 मा शोषण विरुद्धको हक व्यवस्था गरिएको छ। प्रत्येक व्यक्तिलाई कसैलाई पनि बेचबिखन दास वा बाधा बनाउन नपाइने व्यवस्था गरिएको छ भने कसैलाई निजको इच्छा विपरीत काममा लगाउन नपाइने, सार्वजनिक प्रयोगका लागि अनिवार्य सेवामा लगाउन सक्ने, शोषण गरेमा
कानुन बमोजिम दण्डनीय र क्षतिपूर्तिको हक हुने व्यवस्था गरेको छ। धारा 30 मा स्वच्छ वातावरणको हक व्यवस्था गरेको छ। वातावरणीय प्रदूषण र ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था गरेको छ। त्यसैगरी धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भने आधारभूत शिक्षा अनिवार्य निशुल्क एवं माध्यमिक शिक्षा निशुल्क हुने व्यवस्था गरेको छ। अपाङ्ग, आर्थिक रूपले विपन्न लगायत कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने व्यवस्था गरेको छ। दृष्टिविहीनलाई कानुन बमोजिम निशुल्क शिक्षाको व्यवस्था गरेको छ भने प्रत्येक समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भने स्पष्ट परिभाषित गरेको छ भने धारा 32 मा भाषा तथा संस्कृतिको हक हुनेछ। भाषा तथा संस्कृतिको हकको व्यवस्था गरेको छ भने धारा 33 मा रोजगारीको हकको व्यवस्था गरेको छ। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भनी व्यवस्था गरेको छ। रोजगारको शर्त अवस्था बेरोजगार सहायता सङ्गीत कानुन बमोजिम हुनेछ भने प्रत्येक नागरिकलाई रोजगारी छनौट गर्न पाउने हकको व्यवस्था यस हकमा गरेको छ भने धारा 34 मा श्रमको हकको व्यवस्था गरेको छ। उचित श्रम अभ्यासको हक हुने व्यवस्था छ। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षा हक हुनेछ भने ट्रेड युनियन खोल्ने र सामूहिक सौदाबाजी गर्न पाउने हक श्रमको हक अन्तर्गत पर्दछ। त्यसैगरी धारा 35 मा स्वास्थ्य सम्बन्धी हक छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क हुने, आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने, स्वास्थ्य सेवामा समान पहुँचको हक हुने, स्वच्छ खानेपानी तथा सरसफाइ सम्बन्धी हक हुने व्यवस्था गरेको छ भने धारा 36 मा खाद्य सम्बन्धी हक छ। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्बन्धी हक हुनेछ भनी व्यवस्था गरेको छ। त्यसैले धारा 37 मा आवासको हकको व्यवस्था गरेको छ। निजको स्वामित्वमा रहेको वासस्थानबाट नहटाइने वा अतिक्रमण नगरिने व्यवस्था गरिएको छ भने धारा 38 मा महिलाको हकको व्यवस्था गरेको छ। लैङ्गिक भेदभाव बिना समान वंशीय हकको व्यवस्था गरेको छ। महिलालाई कुनै पनि हिंसाजन्य वा अन्य शोषण नगरिने, त्यस्तै यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुने व्यवस्था गरेको छ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेश सिद्धान्तको आधारमा सहभागी हुने हकको व्यवस्था गरेको छ। शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षामा सकारात्मक विभेदको व्यवस्था गरेको छ भने सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। त्यसैगरी धारा 39 मा बालबालिकाको हकको व्यवस्था गरेको छ। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। प्रारम्भिक बाल विकास र सहभागिताको हक हुनेछ। बाल विवाह, गैर कानुनी ओसर पासर र अपहरण गर्न र बन्धक राख्न नपाइने व्यवस्था गरेको छ भने घर, विद्यालय अनि कुनै पनि स्थानमा यातायात दिन नहुने व्यवस्था गरेको छ। बाल अनुकूल न्यायको हकको व्यवस्था गरेको छ भने असहाय, अनाथ, अपाङ्ग भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेको बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ भनी व्यवस्था गरेको छ। त्यसैगरी धारा 40 मा दलितको हकको व्यवस्था गरेको छ। दलितलाई राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको हक हुनेछ भन्ने व्यवस्था गरेको छ भने दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने व्यवस्था छ। त्यसैगरी स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गर्ने व्यवस्था छ भने दलित विद्यार्थीलाई उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिने व्यवस्था छ। राज्यले भूमिविहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्ने व्यवस्था यस संविधानले गरेको छ। आवासहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्ने व्यवस्था पनि यस संविधानले गरेको छ। हामीले आज यहाँहरू समक्ष नेपालको संविधानको बारेमा छलफल गर्यौं र नेपालको संविधान अन्तर्गत धारा 40 सम्बन्धी दलितको हक सम्बन्धी यहाँहरू समक्ष आजको यो श्रृङ्खलालाई जोड्न सक्यौं। अब यसको बाँकी भाग
अर्थात् नेपालको संविधान भाग 2 यहाँहरूले छिट्टै नै प्राप्त गर्नुहुनेछ। भोलि हामी यसलाई अपलोड गर्नेछौँ र यहाँहरूले आजको यस भिडियो हेरेर हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरू सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको यस श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्कार।